नमस्ते, म डाक्टर राजकुमार बिक, बाल रोग विशेषज्ञ, हाल कार्यरत कान्ति बाल अस्पताल। मलाई एकजनाले बच्चाको उमेर अनुसारको तौलको बारेमा भनिदिनु पर्यो भनेर भन्नुभएको थियो। त्यसकारण तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, कुनै पनि बच्चाले आफूले जन्मिएको बेलाको तौलमा समय पुगे जन्मिएको छ भने 10% बच्चाले वेट लस गर्छ भने, समय नपुगेको जन्मेको छ भने 15% बच्चाले वेट लस गर्ने गर्दछ। जुन वेट चाहिँ लगभग 10 दिन पुगुन्जेलसम्म बच्चा नर्मल पुरानो आफ्नो जन्मेको वेटमा फर्किसक्छ। त्यस्तै प्राय गरेर बच्चाले पहिलो 3 महिनामा एभरेजमा भन्नुपर्दाखेरि 30 ग्राम पर डेले, एक दिनमा 30 ग्रामको हिसाबले बढ्छ भने, दोस्रो 3 महिनामा चाहिँ 20 ग्राम पर डेले, त्यस्तै तेस्रो 3 महिनामा चाहिँ 15 ग्राम पर डेले बढ्छ भने, चौथो 3 महिनामा चाहिँ 12 ग्राम पर डेले बढ्ने गर्दछ। त्यस्तै कुनै पनि बच्चाको वृद्धि विकास राम्रो भइरहेको छ भने उसले जन्मिएको तौल भनेको लगभग 5 देखि 6 महिनामा डबल भइसकेका हुन्छ। त्यस्तै 1 वर्षको उमेर हुन्जेलसम्म बच्चाको जन्मिएको वेट भन्दा 3 गुणा बढेको हुन्छ भने, 2 वर्षको उमेरमा 4 गुणा बढेको हुन्छ। त्यस्तै 3 वर्षको उमेरमा लगभग 5 गुणा बढेको हुन्छ। यो भनेको लगभग सरदरमा मात्र हो है त। हस् त, धन्यवाद।